केपी ओलीलाई पश्चिमा र इन्डियनहरूले रले के गरायो भन्छ भने चुनावको बेला केरुङ पठायो। अब त्यसबेला नाकाबन्दीको विरुद्धमा अडान लिएको अब केपीको त ठुलो राष्ट्रवादी पोस्टर थियो। केरुङ पठायो चुनावको बेला। अनि चाहिँ उत्तरतिर फर्केर तिब्बततिर फर्केर उनले चाहिँ ठुलो देशभक्तिपूर्ण चाहिँ तपाईको भाषण गरे उत्तरतिर औँला देखाएर र चीनसँग निकट रहेको त्यो चाहिँ अभिनय प्रहसन देखाएर उनले भोट मागी जिते र जितेपछि बहुमत ल्याएपछि उसले आफ्नो काम गराउन सुरु गर्यो। त यो के हो अहिले भन्छ भने एमसीसी आर्थिक विकासको प्याकेज हो र इन्डो पेसिफिक सैन्य रणनीति हो अथवा अब त्यो पनि सैन्य रणनीति भन्ने पनि यिनले विरोध गर्ने थिएनन्। उनीहरूले त घोषित रूपमा यो BRI को काउन्टरमा हामीले चाहिँ अगाडि बढाएको हो भनेर दस्तावेजमै लेखेपछि त्यो चीनसँग जोगिनुको निम्ति मात्रै यिनले IPS को विषयमा यिनले विरोध गरेको हो हैन, भित्रैबाट विरोध होइन। अब यो चाहिँ तपाईको इन्डो पेसिफिक र एमसीसी लाई हामीले अलग ढंगले बुझ्यौं भने हामी चाहिँ नराम्रोसँग फस्छौं। जस्तो म तपाईलाई के अब एमसीसी उनीहरुको सैन्य रणनीतिको एउटा हिस्सा हो भन्ने कुरा उनको चाहिँ थुप्रै दस्तावेजहरूले चाहिँ स्पष्ट रूपमा किटान गरेको छ। अमेरिकाको नेशनल सेक्युरिटी स्ट्रेटेजी भन्ने एउटा चाहिँ रिपोर्ट हेरे हैन, उनको राष्ट्रिय सुरक्षा रणनीति भनेर 2017 मा हैन 2.5 वर्ष अगाडि प्रकाशित भएको एउटा दस्तावेज मैले हेरेँ। त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक रणनीति हाम्रो मिलिटरी रणनीतिको सुरक्षा रणनीतिको चाहिँ तपाईको क्षेत्रीय रणनीति हो अथवा चाहिँ हिन्द प्रशान्त क्षेत्रमा जो एसिया प्रशान्त क्षेत्र छ यो क्षेत्रभित्र अमेरिकनहरूको सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति इन्डो पेसिफिक रणनीति संगठित गरियो उनको त्यो सुरक्षा दस्तावेजले भन्छ। र अब त्यो दस्तावेजले के पनि भन्छ त्यहाँ भन्छ भने के पनि लेखेको छ भन्छ भने एमसीसी अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थलाई हैन अथवा राष्ट्रिय सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति विकसित गरिएको आर्थिक कूटनीति हो भन्छ। अथवा अब त्यो पनि उनको के रे सुरक्षा रणनीतिको एउटा कूटनीति भयो, आर्थिक कूटनीति भयो। भन्नुको मतलब उनले भन्न खोजेको मानिसहरूलाई केही देशहरूलाई चाहिँ आर्थिक प्रलोभनमा लालच देखाएर उनले आफ्नो चाहिँ फौजी रणनीति चाहिँ हासिल गर्ने, फौजी चाहिँ रणनीति चाहिँ अगाडि बढाउने हिसाबले एमसीसी अगाडि बढाइएको भनेर उनको दस्तावेजमा लेखेको छ। र एमसीसी लाई तपाईको आर्थिक कूटनीति फौजी रणनीतिको आर्थिक कूटनीति भनेर प्रश्न भनेको छ। दोस्रो कुरा, अब तेस्रो कुरा अमेरिकाका मन्त्रीहरूदेखि जस्तो नेपाल आएका मन्त्री अथवा चाहिँ भियतनाममा गएर पनि बोले, अमेरिकन दूतावासले पनि वक्तव्य निकाल्यो कि एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्गको रूपमा चाहिँ यहाँ आएको हो भनेर उनले स्पष्ट बोलेका छन्। तेस्रो कुरा। चौथो कुरा, अब यहाँ यिनको सम्झौताले के भन्छ भने यो सम्झौता अगाडि बढेपछि सबै एमसीसी को कानुन चाहिँ लागू हुन्छ भन्छ, नियमहरू लागू हुन्छ भन्छ। त्यो एमसीसी एक्ट 2003 एमसीसी को जो कानुन 2003 मा पारित भएको छ हैन 17 वर्ष अगाडि, त्यसको सेक्सन 611 को 1 नम्बर चाहिँ बुदाको अर्को बुदामा के भन्छ भने जुन देशमा एमसीसी को यो अनुदान दिइन्छ त्यो देशमा अमेरिकाको राष्ट्रिय स्वार्थमा गत्यावरोध अथवा विरोधाभास आयो भने अथवा उनले जो चाहिँ सैन्य रणनीति अगाडि बढाइरहेछन् नि त्यो प्राप्त हुन सक्ने सम्भावना देखिएन भने यो सम्झौता जुनसुकै बेला पनि खारेज हुन सक्छ भनेर उनीहरूले भन्छ। र पाँचौं कुरा, एमसीसी को अहिलेको CEO वर्तमान CEO ले स्पष्ट रूपमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक रणनीति BRI को काउन्टरमा चाहिँ विकास गरिएको हो अथवा चीनको BRI लाई अगाडि बढ्न नदिनुको निम्ति रोक्नुको निम्ति यो विकास गरिएको हो भनेर अहिलेको CEO ले स्पष्ट रूपमा एउटा टेलिभिजन अन्तर्वार्तामा भनेको छ। माने यो सबै कुराले एमसीसी र इन्डो पेसिफिक चाहिँ तपाईको रणनीति फरक हो भन्ने कुरा कहाँ देखाउँछ? जबकि उनीहरुको आधिकारिक अमेरिकाको केन्द्रीय सरकारले जो सुरक्षा रणनीति भनेर दस्तावेज ल्याएको छ त्यसले नै उनको फौजी रणनीतिको आर्थिक कूटनीति हो एमसीसी भनेर जब किटानै गरेको छ दस्तावेजमा भनेपछि यो कसरी विकासको प्याकेज हो? यो त पैसाको प्रलोभन मात्रै हो। जस्तो पैसाको लालच देखाउने एजेन्टहरूलाई पैसा खुवाउने त्यो देशभित्र घुस्ने र चाहिँ आफ्नो सैन्य चाहिँ योजना चाहिँ लागू गर्ने हिसाबले आएको हुनाले अब यो एमसीसी र इन्डो पेसिफिक रणनीतिलाई अलग हुन् भन्ने हिसाबले जो प्रस्तुत गर्न खोजिरहेछन् नि यिनीहरू अत्यन्तै खतरनाक अपराधीहरू हुन् र यिनी पुरै CI र रबाट परिचालित मान्छेहरू हुन्। यसमा भ्रम पर्नु हुँदैन र हामीले यस दुईटै फरक किसिमले हेर्यौं भने हामी फस्छौं। र त्यसमा पनि थप मेरो कुरा के छ भन्छ भने नेपालको भू राजनीतिले, नेपालको यो अहिलेको भू राजनीतिले जुन भू राजनीति भित्र
स्पष्ट रूपमा संसारका सबै शक्ति राष्ट्रहरूको एउटा स्वार्थ चाहिँ तपाईँको उग्र भएर गइरहेछ। यहाँ आउने कुनै पनि विदेशी परियोजना प्रोजेक्टहरूलाई हामीले चाहिँ उनको रणनीतिभन्दा बेग्लै हेऱ्यौँ भने हामी फस्छौँ। आर्थिक रूपमा मात्रै हामीले हेर्नु हुँदैन, अनि कुनै पनि कोणबाट होला कुनै चाहिँ त्यस्तो खालको जस्तो उनका शर्तहरू छैनन्, उनका नियम कानुन मान्नुपर्ने बाध्यता छैन, अथवा चाहिँ हामी कहाँ आएर उनीहरूले समानान्तर सत्ता बनाउनु कोसिस गरेका छैनन् भने त्यो छुट्टै कुरा हो, त्यो व्यापारिक स्वार्थ मात्रै हुनसक्छ, त्यो सबैको हुन्छ। तर फौजी रणनीतिसँग जोडिएको कुनै पनि चिजलाई हामीले चाहिँ लियौँ भने हामी चाहिँ ठुलो चाहिँ कहिल्यै नटुङ्गिने एउटा उनको द्वन्द्वमा हामी फस्छौँ। एमसिसी पास हुने नहुने भन्ने कुरा मलाई लाग्छ यहाँका पार्टीहरूका मान्छेहरूको अथवा पार्टीहरूको भूमिका भन्दा यिनको भूमिकाले चाहिँ यसमा निर्णायक चाहिँ काम गर्दैन, मलाई त्यस्तो लाग्दैन। अब अन्तर्राष्ट्रिय जो शक्ति सङ्घर्ष सुरु भयो नि अब नेपालको भूराजनीतिमा, त्यसले पार्ने असरले चाहिँ यहाँ काम गर्छ। र अब एमसिसी पारित हुन्छ भन्ने कुरामा मलाई अलि बढी नै शङ्का छ। अब हामीलाई यहाँ थाहा भएन, गुप्त ढङ्गले गरे, तर चिनीहरूलाई त थाहा थियो नि त एमसिसी मार्फत चाहिँ चिन नेपालभित्र आउँदैछ भने हो। यिनी सबै चिजलाई हेरेर नै सीले चाहिँ तपाईँको हड्डी चाहिँ बाँकी नराख्ने भन्ने जो धम्की दिए भन्छ नि, ओलीहरूलाई जो धम्की दिए नि, अब यो सबै स्पष्ट छ। र अहिलेका यिनी दलालहरू पुरै सिआइएको मिसनमा काम गरिरहेछन् भन्ने कुरा उनले इन्डिकेट गरिरहेछन्। जस्तो नेपालको भूराजनीतिले के भन्छ भने हामी चाहिँ मात्रै सङ्कटमा चाहिँ फस्दै जाने, देश मात्रै फस्ने, यिनी सधैँभरि उन्मुक्त भइराख्ने कुरो हुँदैन। किन भन्छ भने अब यो सङ्कट चाहिँ एकदम गहिरो चरम नहुँदासम्म यिनले आफ्नो मुकुन्डो लुगाएर चाहिँ जोगिन सफल भए होइन। जोगिन मात्र जब वार पारको स्थिति आउँछ नि त, जस्तो कुनै पनि लडाइँ के हुन्छ भन्छ भने एउटा पोइन्टमा गएर त त्यो वार पार हुन्छ, वार पारको अवस्थामा जान्छ। अब त्यो बेला यिनीहरूले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ, यिनीहरू पनि लुकेर बस्न सक्ने स्थिति हुँदैन। अहिले यिनलाई भएको त्यति हो होइन। जस्तो यत्रो चाहिँ तपाईँको अब यत्रो चाहिँ यिनीहरूलाई लगानी गरेको छ, जस्तो तपाईँको मैले त एमालेकै कुरा गर्नु छ भने जस्तो अहिले केपी ओलीको ग्याङ लागिरहेछ नि। अब यिनले चाहिँ 30औं वर्षदेखि एनजिओको नाममै एमालेलाई जसरी पालेर राखे नि, त्यसको चाहिँ प्रतिफल त उनले खोज्नु भयो नि आज। किन यो त सबै पश्चिमाहरूको चाहिँ तपाईँको जासुसहरूको ग्याङ हो। जति पनि एनजिओ भनी छन् यहाँ एमाले जराका, त्यो त सबै पश्चिमाहरूको काम गर्ने चाहिँ जासुसहरू हुन्थे नि। अब त्यो लगानीदेखि लिएर तपाईँको आफूलाई अनुकूल नहुने मान्छेहरू यति मारे यिनले होइन। मदन भण्डारी मारे, वीरेन्द्र मारे होइन, 10 वर्ष त्यत्रो युद्ध गराएर चाहिँ 17,000 नेपाली मारे। यो सबै काममा त यिनीहरू प्रयोग भएका छन्। यो सबै काम गराएर अनि सारा नेपालीलाई देशबाट लखेटेर देश खाली गराएर अनि यो परेड खेल्नको निम्ति यिनलाई अगाडि सारेको अहिले निर्णायक अवस्थामा। त्यस कारणले गर्दा ऊ चाहिँ अन्तिम अवस्थामा छ अहिले। अमेरिकन मात्रै होइन, त्यसमा त सिङ्गो पश्चिमा पनि छ, इन्डियन पनि छ। जस्तो पश्चिमा मैले किन युरोपियनहरूलाई मैले किन भनेको भन्छ भने त्यो एमसिसी भित्र चाहिँ तपाईँको एडिबी एसियाली विकास ब्याङ्क पनि सामेल छ। त्यो कोणबाट चाहिँ जापान पनि यसमा संलग्न छ। किन एडिबीको चाहिँ मुख्य लगानीकर्ता त जापान हो होइन। बेलायतको डिएफआइडी छ, जो सबभन्दा ठुलो आइएनजिओ हो बेलायतको, डिएफआइडी छ। त्यसपछि अमेरिकाको युएसएड छ। यो सबै संस्थाहरू छन् र उनीहरूले फ्रन्टमा अमेरिका आएको। किन भन्छ भने यो विश्वको यो लडाइँमा कस्तो देखिन्छ भन्छ भने नीतिगत रूपमा अथवा चाहिँ सैद्धान्तिक रूपमा तपाईँको युरोपियनहरूले काम गर्ने, अलिकति राजनीतिक र फौजी चाहिँ रूपमा त्यसलाई लागू गर्नु पर्यो भने फ्रन्टमा अमेरिका देखिने। अब यिनले त्यो ढङ्गले पहिलेदेखि काम गर्दै आएका छन्। यो संविधान जारी गर्दाखेरि पनि युरोपियनले त खुलेरै भने नि यत्रो हामीले लगानी गऱ्यौँ, यत्रो चाहिँ बालुवामा पानी हाले जस्तो उनले भनेका धेरै चिज भएनन् नि। जस्तो आत्मनिर्णयको अधिकार, बहुराष्ट्रिय राज्य, उनका त धेरै जातीय राज्य, धेरै एजेन्डाहरू थिए। उनीहरू टाउकामा हात राख्दै चाहिँ यहाँ घर घर ढोका झारे गुनासो गर्दै हिँडे। अब त्यो उनीहरूले भोलि त्यो अवस्था आउँछ, अहिले त्यो अवस्था आउँछ। किन भन्छ भने मैले भने नि यसको निम्ति अहिले पैसा बाँडेको मात्रै होइन, हामीले त्यति मात्रै बुझ्नु। एमसिसी भनेर जो यो त क्लाइमेक्स हो। उनले आफ्नो निष्कर्षलाई अहिलेसम्म गरेको लगानी र अहिलेसम्म अगाडि बढाएको योजनालाई यिनले त टुङ्गोमा पुर्याउनु खोजे मात्रै हो। एमसिसीको नामबाट यिनले चाहिँ टुङ्गोमा पुर्याउनु खोजे हो। त यो प्रक्रिया त मैले भने नि एमालेहरूको एनजिओकरणदेखि लिएर यहाँभित्र भएका ठुल्ठुला हत्याकाण्डहरू, यो अर्थतन्त्रको चाहिँ तबाही बर्बादी, नेपालीहरूलाई देशबाट निकाल्ने यो प्रक्रिया, देश खाली गर्ने प्रक्रिया, नागरिकता ऐनको नाममा विदेशी भर्ने प्रक्रिया, यो सारा चिज त हुँदै आएको थियो नि त। यो सबै चिज चाहिँ तपाईँको एकदम शून्य बनाएर उनको प्रतिरोध हुन सक्ने सबै बाटाहरू बन्द गरिकन अहिले ठ्याक्कै यिनी अपराधीहरूलाई प्रयोग गरिकन उनले हान्न खोजेको, अमेरिकनहरूले हान्न खोजेको हो। र यसमा चाहिँ
अब सबैभन्दा ठुलो इन्ट्रेस्ट अमेरिकनको हो, त्यसमा सत्यता छ। किन भन्छ भने सबभन्दा चर्को लडाइँ त उसैको छ नि त चिनसँग, होइन? चिन र रुससँग चाहिँ अब उसले त आफूलाई सुपर पावर भन्छ, लडाइँ त उसको छ, उसकै नेतृत्वमा युरोपियनहरूले काम गरिरहेछ। तर अब अमेरिकन मात्रै छैन, युरोपियनहरू पनि संलग्नताको हिसाबले। किन भन्छ भने अब त्यो संलग्नता उनको किन छ त भन्छ भने अहिलेसम्मको विश्व राजनीतिमा शक्तिको हिसाबले, सभ्यता र संस्कृतिको हिसाबले अथवा चाहिँ आर्थिक हिसाबले त पश्चिमाहरूको वर्चस्व छ विश्वभरि। अहिले पनि विश्वको राजनीतिलाई ह्यान्डल त पश्चिमाले गरिरहेछ। अब त्यो चाहिँ तपाईँको खत्म हुने दिन होइन, अमेरिकाको हात मात्रै भाँचिँदैन कि युरोपियनको हात पनि भाँचिन्छ। र यो सबै चिज पूर्वले लिन्छ, एसियाले लिन्छ। त्यस कारण यसलाई रोक्नुको निम्ति युरोपियन अमेरिकनहरू एक ठाउँमा छन्। त्यो फ्रन्टमा मात्रै बढी स्वार्थ अमेरिकाको देखिएको हो। अब यो नितान्त अमेरिकाको एक्लो प्रयास हो भन्ने चाहिँ गलत ढङ्गले चाहिँ बुझ्नु पनि हुँदैन। नेपालको भू राजनीतिलाई हामीले कसरी बुझ्ने हो भन्छ भने जस्तो अहिले बाहिर देखिँदाखेरि एकातिर चीन, अर्कोतिर अमेरिका, विश्वको लडाइँ त यो दुईटा पोलबाट चलिरहेछ। अब अमेरिकाको नेतृत्वको वरिपरि युरोपियनहरू छन्, चीनको चाहिँ तपाईँको ध्रुवको वरिपरि रसिया, इरान, उत्तर कोरिया लगायतका थुप्रै देशहरू छन्। अब यो नेपालको भू राजनीति तपाईँको जटिल किन भयो, डरलाग्दो किन भयो त भन्छ भने अब पश्चिमाहरूको निम्ति अब चीनलाई चाहिँ खतम नगरिकन, पछाडि नधकेलिकन उनको वर्चस्व अब सधैँको निम्ति घुम्ने खतरा आयो। त्यो काम गर्नुको निम्ति नेपालभन्दा उपयुक्त अन्तर्राष्ट्रिय जमिन अर्को छैन। किन भन्छ भने उनीहरूको मुख्य चाहिँ तपाईँको उद्देश्य तिब्बत विभाजन गर्ने हो। तिब्बत कब्जा भयो भने चीन चाहिँ तपाईँको खत्म हुन्छ, पुरै चाहिँ पछि हट्नुपर्छ। किन स्रोत साधनको हिसाबले पनि तिब्बत संसारको चाहिँ तपाईँको अथाह भण्डार हो, अहिले पनि अथाह भण्डार हो। र सामरिक हिसाबले पनि सायद मानव बस्ती भएको सबभन्दा अग्लो पठार हो तिब्बत, संसारको चाहिँ पृथ्वीकै सबभन्दा अग्लो पठार पनि हो। अब त्यहाँबाट संसारलाई पुरै चाहिँ निगरानी गर्न सकिन्छ। अब यो महत्त्व उनले देख्या हुनाले अब दलाई लामा उनको हातमा छ। नेपालभित्र चाहिँ हजारौँको सङ्ख्यामा तिब्बती शरणार्थीहरू छन् र अब तिब्बतभित्र प्रवेश गर्ने, आवतजावत गर्ने नाकाहरू भएको एकमात्र देश नेपाल हो। अन्तबाट यो भूगोल, यो यति सजिलो भूगोल उपलब्ध छैन। त्यो कारणले उनले चीनलाई समाप्त पार्नुको निम्ति नेपाल छानेको हो। अब यहाँ के आयो भन्छ भने अब पश्चिमाहरूको यो डिजाइनलाई छुट दिने, अनुमति दिने चीन सिद्धिन्छ, त्यो त उनीहरूले बुझेका छन्। अब यो काम सम्पन्न नगर्ने प्रतिस्पर्धाबाट मात्रै पनि सकिन्न, पश्चिमाहरूको वर्चस्व सकिन्छ, सधैँको निम्ति साम्राज्य रूप अस्ताउँछ। त्यस कारण उनीहरू नेपाललाई जसरी पनि गिजोलेर होइन चीन विरोधी अखाडाको रूपमा परिणत गर्ने मिसनमा छन्। जुनसुकै मूल्य चुकाएर पनि यो मिसनलाई असफल पार्नुको निम्ति चीनले पनि जुनसुकै मूल्य चुकाउन तयार छ। र अब यहाँ चाहिँ यस्तो स्थिति आयो भने इन्डिया चाहिँ यो चक्रव्यूहमा त फस्छ, इन्डिया त्यतिकै तर्सिन्छ। जस्तो पश्चिमाहरू चाहिँ भर्से चीन रुस सहितको तपाईँको ठ्याक्कै लडाइँ यहाँ सुरु भयो भने त इन्डिया त चक्रव्यूहमा पर्छ र ऊ छिन्न भिन्न भएर जाने खतरा छ। ऊ त्यहाँ आतङ्कित भइरहेछ। त्यस कारणले उसले अहिले बिचबिचको बाटो भूमिका खेलिरहेछ। न खुलेर चाहिँ पश्चिमा मोर्चामा, न खुलेर चाहिँ चिनिया मोर्चामा। जस्तो उसले दोहोरो नीति अपनाइरहेछ, यता पनि सम्बन्ध विकास गर्ने, उता पनि सम्बन्ध विकास गर्ने। जस्तो उसको स्वार्थ चाहिँ तपाईँको उसको भित्र इन्टेन्सन पश्चिमाहरूको कितातिर उभिएर चीनलाई कमजोर बनाउने हो। किन चीन कमजोर भयो भने म सुपर पावर हुन्छु भन्ने छ नि उसलाई, होइन? चीन त प्रतिस्पर्धी भयो, छिमेकी सिमाना जोडिदिएको, त्यो पनि थुप्रो विवाद भयो कि किन चीनलाई कमजोर नबनाइकन। त्यो कारणले ऊ चाहिँ सामरिक रूपमा सधैँभरि पश्चिमाहरूसँग छ। तर उसलाई पश्चिमाहरूबाट अर्को खतरा के पनि छ भन्छ भने अब यो क्षेत्रमा पश्चिमाहरू बलियो भयो भने भारत पनि राख्दैनन्, इन्डिया पनि राख्दैनन् बाँकी। इन्डिया किन भन्छ उनको त सिङ्गो एसिया कब्जा गर्ने रणनीति हो। चीनको अहिले देखाउने पो चीन हो। यहाँ खुट्टा बलियो बनायो भने त भारतलाई त मै त खाँदैनन् उनीहरू, भारतलाई पनि छिन्नभिन्न पार्छन्। त्यो पनि इन्डियनले बुझेको छ। त्यस कारणले यसलाई चाहिँ कसरी सन्तुलित गर्ने र स्पष्ट रूपमा एउटा किताको हुँ भनेर नदेखिने त्यो दोहोरो दोगला रणनीतिबाट इन्डिया हिँडिरहेको छ। मलाई लाग्छ त्यो पनि धेरै दिन चल्दैन र ऊ फुलेर पश्चिमाहरूको मोर्चामा गयो भने एसियामा इन्डिया अलग हुन्छ, अर्को उनलाई समस्या रहेछ। किन एसियाबाट नितान्त एक्लो हुन्छ र चाहिँ सिङ्गो एसियासँग उसले दुश्मनी बेहोर्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि अब यो नेपालको एउटा यो भू राजनीति यो डरलाग्दो पाटो यो कारणले या मान्छेले बाहिर चाहिँ छलफल चर्चा गरे जस्तो सजिलो छैन। यहाँ कुनै पनि घटनाहरूलाई हेर्न त्यति सजिलो छैन। र अर्को चाहिँ तपाईँको यसमा हामीले चाहिँ तपाईँको ध्यान दिनुपर्ने पक्ष के हो, अब अझै यसको डरलाग्दो पक्ष के हुन्छ भने अब को पछि हट्ने त, त्यो त मैले भने नि, त्यो त चिनियाहरू त स्पर्श छन्, यो मामिलामा त स्पर्श छन्, उनीहरूले छोड्दैनन् कुनै पनि हालत। त्यस कारणले मेरो बुझाइ के हो भन्छ भने जस्तो यो अहिले अमेरिकनहरूलाई यहाँ चाहिँ भित्र पसाउनुको निम्ति ओलीको सत्ता आएपछि
यति चाहिँ अपराधिक कामहरू गरेका छन्। त्यसले गर्दाखेरि एमसीसी भोलि पारित भएन भने पनि अमेरिकनहरूको जालु डरलाग्दोसँग यहाँ फैलिसकेको छ। जस्तो उनीहरूले पहिले होली वाइन सम्मेलनबाट यो वातावरण बनाउन खोजे, अब उनीहरूले के गरे भन्छ भने अमेरिकनहरूलाई अनएराइभल भिसाको म्याद बढाए, 6 महिना गराए ओलीहरूले। अमेरिकनहरूलाई मल्टिपल भिसाको चाहिँ नियम लागू गरे। मल्टिपल भिसा लागू गरिसकेपछि मात्रै पनि यहाँ लगभग चाहिँ 40-45 हजार अमेरिकनहरू नेपाल आएको चाहिँ अनुमान छ। आँकडा अनुसार झन्डै 40,000-41 हजारको हाराहारीमा अमेरिकनहरू आएको छ। अब उनीहरू त लामो समयसम्म बस्ने गरी आएका छन्। अब त्यसपछि ओलीले के गरे त भन्छ भने पोर यो फ्री तिब्बत मुभमेन्टसँग सम्बन्धित या शरणार्थीहरूको कार्यक्रममा अमेरिकन र ब्रिटिस राजदूतहरूलाई त्यहाँ जान अनुमति दियो, प्रवेश गरे। त्यो पहिले चाहिँ दिँदैन थियो, किन चाहिँ एकचिन नीतिको कारणले रोक्दै आएको थियो। यो केपी ओलीले अनुमति दियो हैन। अनि त्यसपछि तपाईको अहिले चाहिँ तपाईको एमसीसी को कुरा भयो। अब त्यस्तै सीके राउतको प्रकरण भयो। त्यो पनि चाहिँ तपाईको सीआईए को जो एउटा पात्रको रूपमा चाहिँ आएर यहाँ काम गरिरहेको छ नि, उसको बचाउ कानुनी रूपमा उसको संरक्षण गर्नुको निम्ति त्यो वार्ताको नाटक गरिएको हो। उसलाई अवतरण सुरक्षित राख्नुको निम्ति त्यो गरिएको हो। सीके राउतले आफ्नो अडान छोडेको होइन। उसका पछाडिका कुनै पनि कुराले किन ऊ मिसनमा पठाइएको मान्छे आफ्नो अडान किन छोड्छ? किन तर चाहिँ त्यो अवतरण किन गराइयो, कानुनी रूपमा संरक्षण किन गरियो त भन्दाखेरि उसलाई इन्डिया र नेपाल दुवैको विरुद्धमा सीआईएले पठाएको छ, नेपाल मात्रै होइन। त्यसकारणले त्यो इन्डियनहरूको प्रेसरमा पक्राउ गरिएको थियो र इन्डियनहरूबाट अलिकति चाहिँ थ्रेट खतरा चाहिँ हुन सक्ने स्थिति देखा परेपछि अब त्यो पश्चिमाहरूले उसलाई चाहिँ ल्यान्डिङ गरे। यसको रणनीति कस्तो देखिन्छ भन्छ भने अमेरिकाको एकातिर चाहिँ साउथ चाइना सीमा उसले चाहिँ त्यो वरिपरि चीनसँग न्यू खोजेर त्यहाँ युद्ध भड्काउन खोजिरहेछ साउथ चाइना सीमा। त्यसको कारण के हो त भन्छ भने साउथ चाइना सीको विवाद होइन, त्यहाँ अरू देशले पनि दाबी गरेका छन् भनेर अमेरिका त्यसको पक्षमा आएको होइन। साउथ चाइना सी भनेको बेल्ट एन्ड रोड, चीनको जो सिल्क रोड छ नि त्यसको सामुद्रिक मार्ग हो र त्यो सामुद्रिक मार्गबाट जो बाटो निस्कन्छ, सामुद्रिक बाटो निस्कन्छ, त्यो सिङ्गापुर, फिलिपिन्स, इन्डोनेसिया अनि बङ्गालको खाडी, कोलम्बो, ग्वादर हुँदै अफ्रिका जान्छ र त्यहाँबाट स्वेज नहर हुँदै ऊ चाहिँ ग्रिस हुँदै चाहिँ भेनिससम्म पुग्छ, इटालीसम्म पुग्छ। र अर्कोतिर एउटा रुट त्यो भयो। अर्को रुट के हो भन्छ भने उनको सिल्क रोडको BRI को 7औं रुट भनेर उनले नेपालसँग जो सम्झौता गरे, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल के अरे कनेक्टिभिटी नेटवर्क भनेर जो सम्झौता गरे, यसलाई उनले चाहिँ BRI को एउटा रुट भनी घोषणा गरे र यो दक्षिण एसिया पस्ने रुट हो र यो अर्थमा नेपाल चाहिँ तपाईको BRI को दक्षिण एसियाको गेटवे भनेको छ, गेट भनेको छ हैन, प्रवेश गर्ने ढोका हो भन्ने भनेको छ। अब यो दुईटा रुटलाई ब्लक गर्दा सुन्नुहोस्, एमसीसी उतातिर जस्तो साउथ चाइना सीमा जो चाहिँ आसियान देशहरूलाई लडाउन खोजिरहेछ त्यसमा अमेरिका सफल हुँदैन, सम्भावना छैन। त्यो बुझेर उसले के गर्यो भन्छ भने दोस्रो चरण त्यहाँबाट निस्केपछि ब्लक गर्नुको निम्ति ऊ श्रीलङ्का पस्यो। किन श्रीलङ्कामा चाहिँ उनको चाहिँ सामुद्रिक मार्ग जान्छ, सिल्क रोडको सामुद्रिक मार्ग कोलम्बो श्रीलङ्का भएर जान्छ। अब श्रीलङ्कामा चीनको बन्दरगाह पनि छ हैन, जो चाहिँ बन्दरगाह किनो भन्छ, लिजमा लियो भन्छ नि, त्यहाँ ब्लक गर्ने र सामुद्रिक बाटो बन्द गर्ने हिसाबमा ऊ गयो। किन त्यहाँबाट चाहिँ चीन अगाडि बढ्यो भने उसलाई रोक्न गाह्रो छ, मुस्किल छ। र अर्कोतिर चाहिँ रुट चाहिँ तपाईको जस्तो नेपाल भएर दक्षिण एसिया जाने रुट। अब यो दुईटा क्षेत्रले समेटी जनसङ्ख्या संसारको 50% जनसङ्ख्या। अब दक्षिण पूर्व एसिया अनि चाहिँ तपाईको जस्तो अफ्रिका हुँदै चाहिँ ग्रिस हुँदै इटालीसम्म जाने रुट र यता दक्षिण एसिया भएर पस्ने, विशेष गरिकन यसलाई अब हामीले इन्डियाको जनसङ्ख्या, बङ्गलादेशको जनसङ्ख्या, नेपालको पनि मानौँ, यो दुवै रुटको जनसङ्ख्या जोड्दाखेरि 50% जनसङ्ख्या छ संसारको, 4 अरब जनसङ्ख्या छ यहाँ। अब यो सबै ब्लक भयो भने चीनको चाहिँ आधा व्यापार ब्लक भयो, आधा मात्रै होइन बढी हुन्छ, अझ यो क्षेत्रमा त उसको व्यापार बढी छ। त अहिले चाहिँ यो सबै ब्लक गर्ने, यो सबै पनि ब्लक पनि गर्ने, नेपालभित्र पसेर फ्री तिब्बतको मुभमेन्ट पनि चलाउने ऊ दोहोरो रणनीतिमा आइरहेछ अमेरिका। युद्ध चाहिँ पश्चिमाहरूले गराउन खोजेका छन्। अब युद्ध के हो भन्छ भने कुनै शक्ति राष्ट्रले चाहेपछि हुने कुरा हो। तपाईँ हामीले चाहेर अथवा हामीले गरेर विश्वयुद्ध हुँदैन। उनीहरू किन चाहन्छन् त भन्छ भने जस्तो उनीहरू मैले अघि नै भने नि, जस्तो आर्थिक क्षेत्रमा र राजनीतिक शक्तिको क्षेत्रमा
उनको पकड जसरी चाहिँ खस्किँदै गएको छ नि विश्वव्यापी रूपमा, त्यसलाई पुनर्स्थापित गर्नुको निम्ति उनीहरूले ठुल्ठुलो सङ्घर्षमा मान्छेहरूलाई अल्मल्याउन खोजिरहेछन्। त्यसले दुईवटा काम गर्छ। एउटा चाहिँ तपाईँको मान्छेको ध्यान चाहिँ तपाईँको डाइभर्ट गरिदिन्छ, विषयान्तर गरिदिन्छ र उनको रणनीतितिर जाँदैन कि अब त मान्छेको ध्यान त युद्धतिर जाने भयो। दोस्रो, युद्धले उनको चाहिँ हतियार व्यापार हुन्छ। जस्तो अमेरिकाको अर्थतन्त्रको सबभन्दा ठुलो मेरुदण्ड भनेको हतियार व्यापार हो। एकजना इजरायलको पूर्व सेनापतिको चाहिँ सैनिक प्रमुखको एउटा भिडियो अन्तर्वार्ता हेरेँ। अब उनले के भनेका छन् प्रष्टै रूपमा भन्छ भने, हामीले लामो समयदेखि आइएसआइएस, अल-कायदा र सिरियाको फ्री सिरियन आर्मीलाई हामीले लामो समयदेखि आर्थिक र चाहिँ हतियारको सहयोग गर्दै आएका छौँ भनेर त्यो चाहिँ अवकाश प्राप्त चाहिँ तपाईँको सेना प्रमुखले बोलेको भिडियो मैले हेरेँ भनेपछि यो सबै यिनीहरूले जन्माउँछ। जस्तो अल-कायदा पनि त्यही सिआइएले बनाएको हो, इजरायली सिआइएहरू हुन् होइन। आइएसआई पनि उनले बनाएको। आइएसआई त कुन बेला चाहिँ तपाईँको आइएसआईको नामाकरण गरेर कुन बेला बन्यो त भन्दाखेरि जब 2011 मा सिरिया र लिबियाको बिचमा एउटा के सम्झौता भयो भन्छ भने, उनीहरूसँग भएको तेल र जो ग्यास हो नि त्यो ओपेक मार्फत नभएर होइन सिधै आफ्नो पाइपलाइन भएर चाहिँ युरोप र रसियातिर चाहिँ बिक्री गर्ने एउटा सम्झौता भयो। अर्को चाहिँ जस्तो गद्दाफीले के अडान राख्यो भन्छ भने, अब तेल र ग्यासको भुक्तानी हामी सुनमा लिन्छौँ, डलरमा लिँदैनौँ भन्ने भुक्तानी राखेपछि अब पर्यो अमेरिकालाई गाह्रो। मूल ठाउँ चाहिँ केन्द्रबिन्दु सिरिया भयो, सिरियाबाट त्यो काम सुरु हुने भयो। त्यसैले अब सिरियामा आक्रमण गरेर उसलाई रुम्ल्याउनुको निम्ति उसले आइएसआइएस जन्मायो र तपाईँको चाहिँ 2013बाट आइएसले चाहिँ सिरियामाथि आक्रमण सुरु गर्यो। सबै उनीहरू बनाउँछन्। जस्तो चाहिँ मुजाहिदिन पनि उसैले बनाउँछ, किन उसले हतियार पनि उही दिन्छ, तालिम पनि उही दिन्छ। अब त्यो लडाइँ भयो भने हतियार पनि उही बेच्छ होइन, नत्र त उसको अर्थतन्त्र चल्दैन। यो सबै रणनीतिको निम्ति उनीहरूले काहीँ न काहीँ युद्ध भट्काउन खोजिरहेछ, धेरै प्रयास गरिरहेछ। जस्तो सुलेमानीको हत्या त्यही हो। सुलेमानीको हत्याबाट इरान उत्तेजित भएर एउटा क्षेत्रीय युद्ध, किन भन्छ भने अब त्यहाँ त इरानसँग लडाउने त अरू देश छन् नि त, उसका चाहिँ जस्तो इजरायल छ, साउदी अरब छ, संयुक्त अरब इमिरेट छ, कुवेत छ। अब यिन देशलाई लडाइँ पुग्ने भयो त्यहाँ त। त्यसैले इरानलाई युद्धमा तान्नको निम्ति उसले त्यो हत्या गरेको हो। तर अर्को पक्षले त बुझाएको छ नि त, अमेरिकाको चाहिँ नियत के हो भने त बुझाएको छ। त्यसैले अहिले चाहिँ त्यो एउटा दीर्घकालीन रणनीति बनाउनुको निम्ति इरान चुप लागेको जस्तो देखिएको हो। अब यो चाहिँ द्वन्द्व हुन्छ, एक ठाउँमा गएर यो द्वन्द्व हुन्छ। यो द्वन्द्व पश्चिम एसियाबाट पनि भड्किन सक्छ, यो चाहिँ तपाईँको कोरियातिरबाट पनि भड्किन सक्छ, अथवा अर्को ठाउँबाट पनि भड्किन सक्छ। तर यी सबै ठाउँभन्दा गम्भीर र खतरनाक चाहिँ तपाईँको पोइन्ट पनि नेपाल छ। किन नेपाल कस्तो हुन्छ भने त्यहाँको लडाइँ कस्तो हुन्छ भने त्यसले क्षेत्रीय रूपसम्म लिन सक्छ। क्षेत्रीय रूप मैले किन भनेको हुन्छ भने ती पोइन्टहरूमा विश्वका शक्ति राष्ट्रहरूको सिधा संलग्नता छैन र सिमाना पनि सिधा जोडिएको छैन, तर नेपाल त्यो ठाउँमा छ।